ताक पुस्तासम्म पुग्ने सम्पत्ति हसुलेर आज जसरी यिनीहरूले एमसिसी पारित गरेका छन्, यो साँच्चै देशका लागि घातक छ। यस्ता राष्ट्रघाती नेताहरूलाई चाहिँ हामीले लखेट्नुपर्छ। आफ्नो नेताहरूलाई, जति पनि नेताहरू छन्, यी नेताहरू सब भ्रष्टाचारी हुन्, यिनीहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ। यस्ता नेता देशका लागि चाहिँदैनन्, यस्ता नेता चाहिँ देशका लागि घातक हुन्। जस्तो अब अमेरिकाले पनि मानेको छैन अरे, अघि हजुरले अघि पनि भन्नुभयो, जबसम्म देशका नेताले जनताले चाहिँ सहर्ष स्वीकार्दैनन् तबसम्म हामी सहमत हुने छैनौँ भनेर अमेरिकाले पनि भनेको छ भन्ने कुरा आइरहेको छ। अमेरिकाले त के न्युज गर्छ, अमेरिकाले त जनतालाई के अरे नेताहरूलाई दलाल बनाइसक्यो, आफ्नो अन्डरमा ल्याइसक्यो, त्यही भएर नेपालमा एमसिसी ल्याउँदैछन्। यी नेताहरूको कारणले गर्दा आम नेपाली आज बेरोजगार भएका छन्। यिनीहरूकै कारणले गर्दा, यी नेताहरूकै कारणले गर्दा आज आम जनताहरू बेरोजगार भएका छन्। अब यिनीहरूको विरुद्धमा यिनीहरूलाई चाहिँ आज सडकमा ल्याउने काम अब आम जनताको काम। यो एमसिसी भनेको चाहिँ के हो? यो एमसिसी भनेको चाहिँ अमेरिकाको एउटा सम्झौता, एउटा चाहिँ उसले भन्छ, यो चाहिँ एउटा सहयोग हो, एउटा अनुदान हो भनेर भन्छ। वास्तवमा यो मिलियम च्यालेन्ज कर्पोरेसन भनेर भन्छ यसलाई, एमसिए। अब आन्दोलन भनेको यो भ्रष्ट नेता र जनता बिच हुनेछ ठुलो आन्दोलन। बच्चाहरूले स्कुलमा समेत यो भन्न थालिसके, हामीले पढेर ठुलो भएर अमेरिका जान्छौँ भन्ने सोच थियो, तर बेलुका बिहान त हामी अमेरिका अलरेडी पुगिसकेछौँ त। हाम्रो देश बेचिसकियो, अमेरिका भइसक्यो नेपाल भनेर बच्चाहरूको नि क्वेसन आउन थालेको छ। नेपाल जहिले पनि वीर पुर्खाले आर्जेको देश हो र यो कहिले झुक्न जानेको छैन। अहिलेसम्म इतिहासमा अहिलेसम्म नेपाल झुकेकै छैन भने चाहिँ अहिले यी दलाल राष्ट्रघाती यी चाहिँ सरासरी देश द्रोही नेताले कारणले गर्दा आज देश झुक्नु परेको अवस्था छ। यी नेताहरू, राष्ट्रघाती नेताहरू, तिनीहरूलाई चाहिँ अब यो नेपालबाटै यिनीहरूलाई चाहिँ निकाल्नु, अमेरिकातर्फ निकाल्नको लागि चाहिँ अब जनताहरू एकजुट हुन जरुरी छ। त्यो केही विकास हुँदैन, यिनीहरूले सबै आफ्नो कार्यकर्ता बाल्ने र देशमा अशान्ति फैलाउने, देशमा भएका स्वरूप साधन बिस्तारै बिस्तारै गर्दा गर्दै अमेरिकाले आफ्नो कब्जा जमा गर्छ। भोलि दुई चारजना भ्रष्ट नेता हुँदैमा देश बेचिन्छ भन्ने होइन। यो देश भनेको ती शहीद पुरुषहरूले, ती चाहिँ राष्ट्रभक्ति पुरुषले, राष्ट्रभक्ति शहीदले चाहिँ आर्जेको देश हो। यो चाहिँ पृथ्वीनारायण शाहको देश हो। पृथ्वीनारायण शाहले यत्रो त्याग तपस्या गरेर यो नेपाल भन्ने एउटा राष्ट्र बनाएको, तर एमसिसी राम्रो हो। यो चाहिँ यसले देश विकास गर्छ, देशमा उन्नति प्रगति हुन्छ, देशका युवाहरू चाहिँ अब विदेश जानु पर्दैन, नेपालमा रोजगार सबै हुन्छ भनेर जसरी एउटा जनताको आँखामा थारो हाल्दैछ, त्यो वास्तवमा गलत हो। दर्शकबिन नमस्कार, प्रकृति फिल्म्स एन्ड मिडियामा स्वागत छ। दर्शकबिन, आज एमसिसीको विषयमा केही कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ एकदमै जल्दा बल्दा युवा हिक्मत शाहजी। भर्खरै मात्रै देशमा एमसिसी पास गरेका छन् र अब यो देशले कुन मोड लिने हो र एमसिसी भनेको के हो भनेर म उहाँबाटै जानकारी लिन चाहन्छु। स्वागत छ। थ्याङ्क यू सो मच। जस्तो कि देशमा भर्खरै एमसिसी भित्रिएको छ, यो एमसिसी भनेको चाहिँ के हो? यो एमसिसी भनेको चाहिँ अमेरिकाको एउटा सम्झौता, एउटा चाहिँ उसले भन्छ, यो चाहिँ एउटा सहयोग हो, एउटा अनुदान हो भनेर भन्छ। वास्तवमा यो मिलियम च्यालेन्ज कर्पोरेसन भनेर भन्छ यसलाई, एमसिए। यो चाहिँ हरेक देशमा एउटा अनुदानको रूपमा जान्छ, एउटा यो सम्झौता हो। मान्छेलाई थाहा छैन नि त, कतिपय बुढापाकाहरूलाई केही पनि थाहा छैन एमसिसी भनेको के हो, एमसिसीले के गर्छ। बच्चाहरूले स्कुलमा समेत यो भन्न थालिसके, हामीले पढेर ठुलो भएर अमेरिका जान्छौँ भन्ने सोच थियो, तर बेलुका सुतेर उठ्दाखेरि बिहान त हामी अमेरिका अलरेडी पुगिसकेछौँ त। हाम्रो देश बेचिसकियो, अमेरिका भइसक्यो नेपाल भनेर बच्चाहरूको नि क्वेसन आउन थालेको छ। के यो देश नेपाल
अमेरिका भएको हो त यो देश न पहिले थियो न अब हुन्छ यो नेपाल हो नेपाल नै बनिरहन्छ तर पछिल्लो स्तरमा आएर जसै नेपालमा संसदमा एमसिसी पारित भएको छ र यसको विषयमा अझै चर्काचर्की भइरहेको छ एमसिसी पारित पुरै फुल भएको छ भन्ने छैन तर नेताहरूले पास गरे दुई चारजना भ्रष्ट नेता हुँदैमा देश बेचिन्छ भन्ने होइन होइन यो देश भनेको ती शहीद पुरुषहरूले ती चाहिँ राष्ट्रभक्ति पुरुषले राष्ट्रभक्ति शहीदले चाहिँ आर्जेको देश हो यो चाहिँ पृथ्वीनारायण शाहको देश हो पृथ्वीनारायण शाहले त्यत्रो त्याग तपस्या गरेर यो नेपाल भन्ने एउटा राष्ट्र बनाएको र यी भ्रष्ट नेताहरूले आज एमसिसीको नाममा चाहिँ देश बेच्दैछन् यो सरासर गलत हो किन यसरी देश बेचियो र कहिलेबाट यो देशमा नेताहरूले चाहिँ चलखेल गरेर अमेरिकाको डलर खाइरहेका छन् त यो विषयमा केही भन्न सक्नुहुन्छ 2012 यो पहिल्यैबाट लगभग 9-10 वर्ष भइसक्यो यो एमसिसी आएको ज्ञानेन्द्रबहादुर कार्कीले चाहिँ र ज्ञानेन्द्रबहादुर कार्की र बाबुराम भट्टराईको पालामा चाहिँ यो एमसिसी बिर्तेको भन्ने कुरा छ वास्तवमा तिनीहरू भनेको जसले पनि यो एमसिसीको एमसिसी नेपालमा ल्याइरहेका छन् र एमसिसी राम्रो यो चाहिँ यसले देश विकास गर्छ देशमा उन्नति प्रगति हुन्छ देशका युवाहरू चाहिँ अब विदेश जानु पर्दैन नेपालमा रोजगार सबै हुन्छ भनेर जसरी एउटा जनताको आँखामा छारो हाल्दैछन् त्यो वास्तवमा गलत हो र यो एमसिसीको उद्देश्य भनेको अनुदान मात्रै होइन एमसिसीको एउटा एमसिए त्यो चाहिँ त्यो एउटा वेबसाइटमा के भनेको छ भन्दा एम यो अनुदान होइन यो चाहिँ इन्भेस्टमेन्ट हो भन्छ अब इन्भेस्टमेन्ट भने इन्भेस्ट भन्ने बित्तिकै के सोचिन्छ भन्दा केही फिर्ता पाउनुको लागि मान्छेले इन्भेस्ट गर्छ हो कि नै भन्नुहोस् त अब अमेरिकाले केही नपाउनुको लागि चाहिँ किन संसदमा गएर कानुन नै बनाएर किन चाहिँ यो पारित गर्दैछ प्रश्न यहाँनिर छ अब उसलाई नेपालमा विकास गर्नु नेपालमा युवाहरूलाई चाहिँ नेपालमै रोजगार दिनु उसको उद्देश्य नै होइन कि एमसिसीको अथवा चाहिँ अमेरिकाको उद्देश्य त्यो होइन अमेरिकाको नेपाललाई धनी बनाउनु उद्देश्य नै होइन उसको आफ्नो स्वार्थ छ त्यो स्वार्थ पुरा गर्नको लागि एमसिसीको नाममा नेपालमा एउटा चाहिँ अनुदानको नाममा आइरहेको छ वास्तवमा यो नेपालको लागि घातक छ र यसले चाहिँ यो एमसिसी भन्ने एउटा चाहिँ सम्झौता जुन जुन देशमा गएको छ त्यो देश का जनताहरू कहिले सुखी भएको छैन त्यो देश पुरै डामाडोल भएको छ त्यो देशमा भएका सर्वसाधन सबै अमेरिकाले लगेको रेकर्ड हामीले देखिरहेका छौँ जसरी अब नेपाल देश बर्बाद हुनेवाला छ अब देश बर्बाद हुन्छ र यो जति पनि अहिले एमसिसीको पक्षमा नेताहरू पुरा छाती पिटेर हिँडिरहेका छन् एमसिसी चाहिँ एउटा चाहिँ अनुदान हो यसले चाहिँ देश विकास गर्छ रोडहरू बनाउँछ सडकहरू बनाउँछ यसले चाहिँ नेपालमा विद्युत प्रसारण लाइन राम्रो बन्छ भनेर जसरी भनिरहेका छन् त्यो उनीहरूको भनाइमा सीमित हुन्छ त्यो केही विकास हुँदैन यिनीहरूले सबै आफ्नो कार्यकर्ता बाल्ने र देशमा अशान्ति फैलाउने देशमा भएका सर्वसाधन बिस्तारै गर्दा गर्दै अमेरिकाले आफ्नो कब्जामा गर्छ भोलिको दिनमा नेपाल हाम्रो छिमेकी मुलुकसँग लडाउने एउटा षड्यन्त्र यो एमसिसी कारणले गर्दा अब गृह युद्ध हुनेवाला छ नेपालमा जस्तो कि नेताहरूले भनेका पनि छन् नि त एमसिसी पास हुँदैमा केही परिवर्तन त्यस्तो केही पनि हुँदैन यो एउटा नाम मात्रै हो नेपाल नै नेपालमा जुन नियम कानुन थियो त्यही नै रहन्छ भनेका छन् अनि यो एमसिसीको बुदाहरूमा के लेखिएको छ त यो केही प्रश्न पार्न सक्नुहुन्छ अब यो एमसिसीको विषयमा त्यसमा के भनेको छ भन्दा दुई चारवटा लाइन चाहिँ एकदमै राष्ट्रघाती छन् जुन चाहिँ यदि नेपालमा एमसिसी आयो र अमेरिकन सेनाहरू नेपालमा आयो र उनीहरूले नेपालमा कुनै किसिमका जघन्य अपराधहरू गर्यो भने नेपालको कानुनले छुन पाउँदैन नेपालको कानुनभन्दा ठुलो छ यस्ता कुराहरूले गर्दा चाहिँ यो एमसिसी विवादमा आएको वास्तवमा र कतिपय कुराहरू विकास हो तर संसदमै गएर चाहिँ यो पारित गर्न कारण के त यसको उद्देश्य के त यो चाहिँ तल जनताबाट एउटा अनुदानको रूपमा लिँदा हुन्थेन किन चाहिँ यो कानुन बनाएर आज नेताहरू लागि परिरहेका छन् भन्दा यी सबै दलाल हुन्
राष्ट्रका घातक चीज हुन् जसले गर्दा चाहिँ आज एमसीसी नेपालमा भित्रिएको छ। अब जनताहरू सडकमा अझै पनि उत्रिरहेका छन्। दुई चारजना नेताहरूले एमसीसी पारित गर्यो भन्दैमा वास्तवमा नेपालमा एमसीसी कुनै पनि जनतालाई तपाईँ सोध्नु एमसीसी नेपालको लागि घातक छ। यो जुन जुन देशमा गयो त्यो देशका जनताहरू त्यो देश तस नस भएको छ, एकदमै खतम गए गुर्जेको देश बनाएर छोडेको छ। त्यो भएको कारणले गर्दा एमसिसी जसरी नेताले ल्याएका छन् त्यो चाहिँ सरासर गलत छ। यसका विरुद्ध अब हामी जनताहरू उठिरहेका छौँ, उठ्नेछौँ। जबसम्म यो एमसिसी खारेज हुँदैन, अझै यो एमसिसी फिर्ता अमेरिका पठाइँदैन, तबसम्म जनताहरू सडकमा आन्दोलन गर्छन्। आज हजारौँ जनताहरू लाखौँ जनताहरू सडकमा उठ्दै पनि यिनीहरूले जनताको सहमत बिना नै यिनीहरूले एमसिसी आज संसदमा जसरी अनुमोदन गरे त्यो सरासर गलत छ। यो चाहिँ राष्ट्रघाती छ। यसको विरुद्धमा हामी सशक्त युवाहरू, हामी जस्तो युवा राष्ट्रभक्ति युवा चाहिँ अब जुड्न जरुरी छ। यसको विरुद्धमा हामी लड्न जरुरी छ। र आम जनतालाई म के भन्छु भन्दा तपाईँहरू आउनुहोस्। अस्ति बानेश्वरमा चाहिँ 10 जनाको टाउको फुट्यो, त्यही पनि जनताहरू चाहिँ पछि परेनन्। एमसिसी वास्तवमा बुझेको छ नि। जसरी अहिले चाहिँ एमसिसी के भन्छ एउटा तिनीहरूले त कसरी अनुमोदन गरेको छ भन्दा एउटा सम्झौता ल्याएको छ, र अमेरिकाले के भनेको छ भन्दा दुवै साइडतिर सम्झौता यदि भयो भने त्यो सुझा के भन्छ व्याख्यात्मक सम्झौता व्याख्यात्मक एउटा पत्र यदि आयो भने चाहिँ यो लागु हुनेछ, नत्र लागु हुँदैन। एकतर्फीको व्याख्यात्मक पत्र चाहिँ लागु हुँदैन भनेर भन्दा भन्दै पनि उनीहरूले जबरजस्ती एउटा जनताको आँखामा व्याख्यात्मक पत्र जनताको सामु ल्याएर जसरी एमसिसी अनुमोदन गर्यो त्यो जनताको आँखामा छारे हाल्ने काम गरिरहेछन्। यो सरासर गलत हो। जस्तो अब अमेरिकाले पनि मानेको छैन अरे, अघि हजुरले अझै पनि भन्नुभयो, जबसम्म देशका नेताले जनताले चाहिँ सहस स्वीकार्दैनन् तबसम्म हामी सहमत हुने छैनौँ भनेर अमेरिकाले पनि भनेको छ भन्ने कुरा आइरहेको छ नि। अमेरिकाले त के न्युज गर्छ, अमेरिकाले त जनतालाई के अरे नेताहरूलाई दलाल बनाइसक्यो, आफ्नो अन्डरमा ल्याइसक्यो, त्यही भएर नेपालमा एमसिसी ल्याउँदैछन्। जनताले त कहिल्यै एमसिसी नल्याउँ भनिरहेका छन्, चाहिँदैन भनिरहेका छन्। बरु नेपालमै रोजगारको सिर्जना गरौँ, एमसिसीभन्दा 10 गुणा भ्रष्ट गरेका सम्पत्तिहरू छानबिन गरेर चाहिँ नेपाल सरकारलाई दिउँ। त एनसिएलको 62 करोडको मुद्दा ज्ञानेन्द्र साई लगायतका टिमहरूले त्यो मुद्दा जित्दा पनि सरकारले त्यसमा बोल्दैन। त्यस्ता कति छन् भ्रष्ट गरेका, ती चाहिँ सङ्कलन गरेर बरु देश विकास गरौँ न। किन एमसिसी चाहियो, किन अरूको हात हामी किन भिख माग्नु पर्यो? हामी भिखारी हो। नेपाल कहिले झुक्न जानेको छैन र झुक्न पनि झुक्दैन। नेपाल जहिले पनि वीर पुर्खाले आर्जेको देश हो र यो कहिले झुक्न जानेको छैन। अहिलेसम्म इतिहासमा अहिलेसम्म नेपाल झुकेकै छैन। भने चाहिँ अहिले यी दलाल राष्ट्रघाती यी चाहिँ सरासर यी देशद्रोही नेताले कारणले गर्दा आज देश झुक्नु परेको अवस्था छ। यसको विरुद्धमा हामी सडक आन्दोलन गरिरहेका छौँ र गर्नेछौँ। र हामीले आफ्नो थुरोबाट हामीले बोलिरहेका छौँ सडकमा। सडक आन्दोलन गर्दै गर्दाखेरि अस्ति भर्खर मात्रै पनि हेमराज थापालाई लगेर थुनिएको छ, र कतिपय हाम्रो केपी ओलीजीले अस्ति के भन्नुभयो एउटा न्युजमा भने पुलिसले चाहिँ लट्ठीचार्ज गर्न सक्दैन। के पुलिसले हजुरहरू युवाहरू युवा युवतीहरू जति पनि बुवा आमा सडकमा उत्रिनु भएको छ, हजुरहरूले पुलिसको ज्याजती सहनु भएको छैन? सरासर यो चाहिँ पुलिसको दमन भइरहेको छ। सरकारले आफ्नो एउटा आफ्नो थ्रोबाट उसले चाहिँ आफ्नो परिचालन गरिरहेको छ, पुलिस प्रशासन उसले खटाइरहेको छ। आन्दोलन गर्ने मान्छेभन्दा जनताभन्दा धेरै पुलिस खटाइरहेको छ बानेश्वरमा। उसलाई त डर छ नि, अब जनता गएर भित्र ती नेताहरूको कठला समातेर बाहिर ल्याएर घिसारेर रोडमा फाल्छ भन्ने त थाहा छैन तिनीहरूलाई। त्यो भएको कारणले गर्दा तिनीहरूले बानेश्वरमा आन्दोलनकारीभन्दा एमसिसीको विरुद्धमा लड्ने आम जनताभन्दा धेरै त्यहाँ चाहिँ पुलिसहरू हजारौँ पुलिसहरू खटाइरहेको छ। त्यो
त्यो किन भन्दा उसले आफ्नो दममा देखिरहेको छ, आफ्नो पावर, एउटा चाहिँ सरकारको पावर आफ्नो देखिरहेको छ। त्यो पावर चाहिँ यदि सिमानामा लगाइदिएको थियो भने ती सिमाना मेचिने ती चाहिँ त्यो सिमाना चाहिँ जहाँको त्यही हुन्थ्यो। आज सिमाना मेचिएर चाहिँ कहाँ कहाँ पुगिसक्यो, पहिलाका सिमानाभन्दा सयौँ मिटर यता, सयौँ किलोमिटर यता चाहिँ आज किन भारतले चाइनाले किन हेपिरहेछ, किन यता च्यापिरहेछ भन्दा त्यहाँ चाहिँ छैन पुलिस प्रशासन, त्यहाँ लाउनु पर्ने। आज चाहिँ जुन चाहिँ राष्ट्रघाती सम्झौताको विरुद्ध, राष्ट्रघाती यो सम्झौता हो, यसको विरुद्धमा लड्नुपर्छ। यो चाहिँ सरासर देशलाई चाहिँ तहस नहस गराउने सम्झौता पारित भइरहेको छ। यसको विरुद्धमा लड्दा चाहिँ जसरी एउटा यो चाहिँ सरकारले आफ्नो दममा आफ्नो एउटा चाहिँ पुलिस प्रशासनको आँट लगेर जसरी एउटा चाहिँ आफ्नो पावर देखिरहेको छ, त्यो सरासर गलत हो। यसको विरुद्धमा चाहिँ हामी अझै हामी लडिरहेका छौँ। देश बेचिँदैछ तर नेताहरूको संसद भवन वरिपरि पुलिस प्रशासन सकेको पावर अहिलेको लागि यही बानेश्वर एरियामा छ। अब म्याग मुख्य तन्त्र मुख्य ठाउँ नै बानेश्वर हो अहिलेको लागि, किनकि अहिले भर्खर उनीहरूले एमसिसी अनुमोदन गर्यो, तर जनता अझै आक्रोशित छन्। त्यो सकेसम्म चाहिँ त्यो एमसिसी फिर्ता गराउने उद्देश्य हो आम युवाहरूको, आम जनताहरूको। आज 3 करोड जनताहरू एमसिसीको विरुद्धमा हुँदा यी दलाल राष्ट्रघाती नेताहरू किन एमसिसीको पछि लागिरहेछन् भन्दा उनीहरूले एमसिसीको पैसा खाइसकेका छन्। पहिला नै यिनीहरूले नआउनुभन्दा पहिल्यै यिनीहरूलाई पैसा बाँडिसकेका छ अमेरिकाले, त्यही भएर यिनीहरू एमसिसी पारित गर्नुपर्छ भनेर लागिरहेछन्। अस्ति मात्रै गगन थापाले भनेका छन् आज हामीले अमेरिकाबाट 55 अमेरिकन डलर अथवा 55-60 मिलियन चाहिँ अमेरिकाबाट ल्याउँ, भोलि चाहिँ 70 करोड चाइनाबाट चिनबाट ल्याउँ, 80 करोड भारतबाट ल्याउँ भन्दै एउटा चाहिँ भेट माग्ने तरिका जसरी एउटा संसदमा एउटा चाहिँ आफ्नो प्रस्तुत दिनुभयो, त्यो सरासर उहाँ चाहिँ एउटा मगन्ते। यो देश भनेको अहिलेसम्म कसैलाई माग्न जानेको छैन अनि माग्दै हिँड्ने, मागेर देश चल्छ, चल्दैन। त्यही भएर माग्ने होइन, अब चाहिँ आफू आफ्नो देशमा चाहिँ हामीले एकजुट भएर लाग्ने हो र यो एमसिसीको विरुद्धमा हामी लाग्ने हो। अहिले जुन हेमराज थापालाई अस्ति आन्दोलनकै क्रममा समातिर लगिएको भन्ने कुरा आइरहेछ, कति दिनमा छुट्दैछन् कि छुटिसके हेमराज थापा? अनि हेमराज थापा अब अस्ति मात्रैको न्युजमा 7 दिन उहाँलाई भएको थियो, अब छुट्छन् हेमराज थापा। त्यो सरासर गलत हो, कानुन विपरीत गरिरहेछ पुलिसहरूले पनि, न उसले अपराध गरेको छ, न उसले केही गरेको छन्, कुनै कसुरमा बिना कसुरमा अहिलेसम्म छुटकारा गरेर कुन अपराध गरे हेमराज थापाले? एमसिसीको विरुद्धमा बोलेका थिए अस्ति 8 गतेको कुरा हो, त्यो त्यही एमसिसीको विरुद्धमा बोल्यो भनेर राज्यले आफ्नो दम्म देखाइरहेको छ। यो सरासर गलत हो र हेमराज थापा लगायत जति पनि अहिले चाहिँ एउटा हिरासतमा हुनुहुन्छ उहाँलाई छुटाउनु पर्छ र हेमराज थापा जस्ता हजारौँ युवाहरू चाहिँ अब हामी लाखौँ युवाहरू अब यो एमसिसी जसरी भए पनि खारेज, यो अनुमोदन गरे तापनि यसलाई खारेज गर्नुपर्छ भनेर अझै सशक्त भएर चाहिँ युवाहरू लाग्नेछन्। अब हाम्रो देश नेपाल एमसिसी आएर अब कुन मोड लिएर यो देशले, यो देशमा अब एमसिसी आयो भने चाहिँ तत्काल त केही हुँदैन, तत्काल एमसिसी भर्खरै अनुमोदन गर्यो, तर यो एमसिसी नेपालमा साँच्चैकै आयो भने चाहिँ 100% नेपालमा नेपाल जस्तो हुँदैन। नेपालमा यहाँ चाहिँ अत्याचार हुन्छ, यहाँ चाहिँ एक आपसमा लड्छ यहाँ। अब आन्दोलन भनेको यो भ्रष्ट नेता र जनताबीच हुनेछ ठुलो आन्दोलन, जसरी चाहिँ जनताले एउटा चुनाव गएर जिताएर जसरी एउटा कुर्सीमा बसाए तिनीहरू त्यो कुर्सीको दुरुपयोग गरेका छन्। यसको विरुद्धमा अब चाहिँ आम जनताहरू सडकमा उर्तिरहेका छन्, यसलाई चाहिँ पर्दाफाश गर्नको लागि, यसलाई चाहिँ पुरै तहस नहस गर्नको लागि अब जनताहरू एकजुट भएका छन्। यी नेताहरू राष्ट्रघाती नेताहरू तिनीहरूलाई चाहिँ अब यो नेपालबाटै
यिनीहरूलाई चाहिँ निकाल्नु अमेरिकातर्फ निकाल्नको लागि चाहिँ अब जनताहरू एकजुट हुन जरुरी छ। यसको विरुद्धमा यो एमसिसीलाई चाहिँ जसरी भए पनि हामीले यो नेपालबाट खारेज गर्नुपर्छ र यी राष्ट्रघाती नेताहरू देशमा बस्न लायक छैनन्। यो देशमा बस्न यिनीहरूलाई अधिकार नै छैन। यी राष्ट्रघाती नेताहरू केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा र सबैभन्दा नेपालको सबैभन्दा राष्ट्रघाती यिनीहरू हुन्। यिनीहरूले गर्दा चाहिँ आज एमसिसी नेपालमा भेटिरहेको छ। यिनीहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ। सर्वप्रथम यी जबसम्म यी बुढाहरू जबसम्म नेपालमा बाँचिरहन्छन् तबसम्म यो नेपालको अवस्था साँच्चैकै यो दयनीय अवस्था यो अवस्थाभन्दा झन् एकदम गए गुर्जेको नेपाल हुनेवाला छ यो एमसिसीको कारणले गर्दा। अब त अघि भनेको भन्नु ल, हामीलाई तिमीहरूको सम्पत्ति पुऱ्याएर हामीलाई सडकमा ल्याएर ठिकमा चाहिँ अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हजुरले के भन्न चाहनुहुन्छ? आम नेपाली जनताहरू एकजुट हुन जरुरी छ। आम नेता यो नेताहरूलाई जति पनि नेताहरू छन् यी नेताहरू सब भ्रष्टाचारी हुन्। यिनीहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ। यस्ता नेता देशका लागि चाहिँदैनन्। यस्ता नेता चाहिँ देशका लागि घातक हुन्। यस्ता नेतालाई चाहिँ अब खबरदार, यस्ता नेतालाई चाहिँ अब देश निकाला गर्नु जरुरी छ। यस्ता नेतालाई अब यो नेपालमा बस्न कुनै अधिकार नै छैन। यिनीहरू नेपाली नै होइनन्, पहिले वर्त यिनी अमेरिका हुन्। अमेरिका पठाउने चाहिँ अब आम जनताको काम हो। अब आम जनतालाई, आम युवाहरूलाई, आम नेपालीलाई के भन्न चाहन्छु भन्दा यी नेताहरूलाई चाहिँ अब देश निकाला गर्नुपर्छ, देशबाट लखेड्नुपर्छ। यो अब चाहिँ हामीले यो अभियान हामीले अब गाउँघरमा टोल टोल छर छिमेकमा हामीले यो आवाज उठाउन जरुरी छ। यी नेताहरूलाई चाहिँ अब देशबाट चाहिँ निकालेर यिनीहरूलाई अमेरिकातर्फ हामीले यिनीहरूलाई चाहिँ लिन यिनीहरूलाई त्यहाँ पुगाउन जरुरी छ। यी नेताहरूले चाहिँ आफ्नो सम्पत्ति, आफ्नो पुर्खालाई पुग्ने सम्पत्ति, सात पुस्तालाई पुग्ने सम्पत्ति बनाएर आज आम जनतालाई चाहिँ जसरी सडकमा उतारेर एक दाजुभाइलाई जसरी यिनीहरूले एक आपसमा वास्तवमा पुलिस र जनता भनेको चाहिँ दाजुभाइ हुन्। यिनीहरूमा जनता र पुलिसमा एउटा भिडन्त गराएर आफूलाई सात पुस्तासम्म पुग्ने सम्पत्ति हसुलेर आज जसरी यिनीहरूले एमसिसी पारित गरेका छन् यो साँच्चै देशका लागि घातक छ। यस्ता राष्ट्रघाती नेताहरूलाई चाहिँ हामीले लखेड्नुपर्छ। आफूलाई सबै सम्पत्ति हसुलेर आफ्नो सम्पत्ति, आफ्नो पुस्तालाई, आफ्नो सातौँ पुस्तालाई पुग्ने सम्पत्ति हसुलेर आज आम जनतालाई जसरी सडकमा उतार्ने एउटा चाहिँ यिनीहरूको एउटा चहल खेल छ। यो टोटल्ली रूपमा जनता विरुद्ध, राष्ट्र विरुद्ध, कानुन विरुद्ध छ। यसको विरुद्धमा अब आम जनताहरू उठ्न जरुरी छ। म यही भन्न चाहन्छु आम जनताहरूलाई, यी नेताको कारणले गर्दा आम नेपाली आज बेरोजगार भएका छन्। यिनीहरूकै कारणले गर्दा, यी नेताहरूकै कारणले गर्दा आज आम जनताहरू बेरोजगार भएका छन्। अब यिनीहरूको विरुद्धमा यिनीहरूलाई चाहिँ आज सडकमा ल्याउने काम अब आम जनताको काम हो। यिनीहरूलाई पहिला जस्तो थियो त्यस्तै यिनीहरूलाई बनाउनुपर्छ। यिनीहरूले जसरी हामीले आज बेरोजगार बनाएर विदेश पठाइरहेका छन् यसरी यिनीहरूलाई आज यिनीहरूलाई सडकमा ल्याउने, यिनीहरूलाई पहिल्यै अवस्थामा ल्याउन आम जनताहरूलाई एकजुट हुनुको लागि हार्दिक अनुरोध गर्दछु।